हिमाल स्टिल प्रेजेन्ट्स यक्ष प्रश्न। हिमाल स्टिल हिमालले बढी सुरक्षित घर बनाउँछ। Powered by Bravo Bank, a reason for your success. नमस्कार, यक्ष प्रश्नको आजको यो विशेष श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र मानिया। यक्ष प्रश्नलाई प्रायोजन गरेको छ हिमाल स्टिलले। आजको यक्ष प्रश्न हामी सोच्छौँ नेपाली राजनीतिमा लामो समयदेखि राजनीतिको केन्द्रबिन्दुमा अर्थात् उहाँकै वरिपरि नेपालको राजनीति घुम्न थालेको झन्डै 2 दशकभन्दा बढी भइसकेको छ। 62-63 को आन्दोलन र त्यस पछाडिको झन्डै 15 वर्षको परिदृश्य हेर्ने हो भने एउटा नाम राजनीतिमा कहिल्यै छुट्दैन, कहिले आलोचनाका लागि, कहिले विवादका लागि, कहिले टिप्पणीका लागि, कहिले प्रार्थनीय व्यक्तित्वका रूपमा पुष्पकमल दाहाल प्रचण्ड। 41 महिनासम्म नेपाल कम्युनिस्ट पार्टी नेकपाको अध्यक्ष रहनुभयो। तर सम्मानित सर्वोच्च अदालतले नेकपा एमाले र माओवादी केन्द्र दुईटा छुट्टै दल चलाउनु भनेर भनिसके पछाडि अहिले चाहिँ उहाँ माओवादी केन्द्रको अध्यक्ष हुनुहुन्छ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग आज हामी यक्ष प्रश्न सोध्छौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा। धन्यवाद तपाईँलाई। सबभन्दा पहिले यहाँबाट सुरु गरौँ। पूर्व प्रधानमन्त्रीज्यू, तपाईँले एउटा सन्दर्भमा भन्नुभएको थियो नेकपा बनाइएको थियो, मन पनि असाध्यै मिलाएको थियो, डिप लभ परेको थियो, तर सम्मानित सर्वोच्च अदालतले हामीलाई जबरजस्ती छुट्याइदियो। खास गरी माधव नेपाल, झलनाथ खनालहरूसँगको सन्दर्भको प्रश्न थियो। अलि बढी भावुक नै हुनुहुन्छ है तपाईँ मान्छे चाहिँ। त्यो भावुकता भन्दा मैले त्यो प्रश्न त्यो जसरी त्यहाँ भने त्यो अलिकति प्रतीकात्मक रूपले मैले भन्न खोजेको हो। किनभने हामी संसद पुनर्स्थापनाको आन्दोलनमा माधवजी, झलनाथजी लगायतको टिम सँगै हामी नेकपाको 2/3 बहुमत देशव्यापी अभियानमा थियौँ र हामी मूलत सफल पनि भयौँ। संसद पुनर्स्थापना पनि भयो। त्यो बिचमा हाम्रा विचार भावनाहरू पक्कै पनि जनताको बिचमा सार्वजनिक रूपमा स्थापित पनि भए र हाम्रो बिचमा गहिरो सम्बन्ध छ भन्ने कुरा राष्ट्रले थाहा पायो, दुनियाँले पनि थाहा पायो र हामीले कल्पना पनि गरेका थिएनौँ कि सम्मानित अदालतले यति राम्रो अभियानमा हिँडेको पार्टीलाई, यो पार्टी त आधिकारिक रूपमा त म र माधवजीकै हातमा थियो नि त, यसलाई अलग गर्छ भन्ने हामीले कल्पना पनि गरेका थिएनौँ। त्यसो भएको हुनाले मैले अदालतको फैसला दुईटा प्रेमिकालाई जबरजस्ती डिभोर्स गराउने जस्तो भयो भनेर प्रतीकात्मक भनेको हो। त्यो भावुकताको कुरा चाहिँ त्यति लाग्दैन। तर तपाईँले भने जस्तो म अलि बढी संवेदनशील पक्कै पनि छु, अलि बढी भावुक चाहिँ छु नै। मलाई इतिहासले, घटनाक्रमले, राजनीतिले, युद्धले, शान्तिले, बलिदानले, सबै कुराले मलाई अलि बढी भावुक बनाएको चाहिँ छ। तर मेरो प्रयास जहिले पनि फेरि भावुकता भन्दा विचारमा, वस्तुगत यथार्थमा, तथ्यमा जानेतिर नै मेरो जोड हुन्छ। 52 सालबाट 63 सालसम्म नेपाली जनताले या विश्व जगतले एउटा परिकल्पना गर्थ्यो, प्रचण्ड भनेको मानिस कस्तो होला। यत्रो युद्ध चलाएको, त्यो युद्धमा राज्य पक्षबाट र विद्रोही पक्षबाट हिसाब गर्ने हो भने झन्डै 17,000 मानिसको मृत्यु भयो। त्यस अर्थमा एउटा कठोर प्राणी होला, देख्दै डर लाग्दो होला। तर 62-63 पछाडिको यो 15 वर्ष हेऱ्यो भने तपाईँको संवेदनशीलता, तपाईँको भावुकता बेला बेलामा यसरी पोखिन्छ जसले तपाईँलाई नै बारम्बार विवादमा, आलोचनामा पार्छ। कहिले आत्मसमीक्षा गर्नुहुन्छ? अब मैले अघि भर्खरै पनि भने मैले समीक्षा त गरेकै छु। मलाई लाग्छ प्रचण्ड अलि उदार, अलि भावुक, अलि संवेदनशील र साथसाथै निश्चित विचार र उद्देश्यको निम्ति समर्पित नभएको भए नेपालमा जनयुद्ध हुने, संविधान सभा हुने, शान्ति सम्झौता हुने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुने, नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्नेसम्म आउने थिएन। तपाईँ यो विषयलाई मलाई लाग्छ कहिलेकाहीँ मानिसहरूले बडो हल्का टिप्पणी गर्छन् मेरो बारेमा भन्ने मलाई पर्छ। मेरो उदारता र मेरो भावुकता मेरो कमजोरी हो कि मेरो तागत हो भन्ने कुरालाई, यसको तागतको पक्ष छ मैले जनतालाई र पार्टीका नेता कार्यकर्तालाई गम्भीर ढङ्गले उनीहरूलाई संवेदनशील बनाउन नसकेको भए मानिसहरू मेरो नेतृत्वमा मेरो नाम लिँदै मर्न, खुसी खुसी मर्न तयार हुन सम्भवै थिएन। तपाईँलाई त चिन्दैन पनि, नचिनी पनि हजारौँको बलिदान भएको छ।
त्यसकारण यो प्रचण्डको कमजोरी हो कि प्रचण्डको विशेषता हो भन्ने बारेमा बौद्धिक जमातले पनि राजनीतिक वृत्तमा पनि पत्रकारितामा पनि डिबेट होस् भन्ने म चाहन्छु। होइन, तपाईँको चाहना, तपाईँको इच्छा र तपाईँको भावना यो सबैको एक कोणबाट विश्लेषण होला, इतिहासले समीक्षा पनि गर्ला। तर कहिलेकाहीँको तपाईँको बोली यति धेरै आलोचनाको विषय बन्छ, एउटा अन्तर्वार्तामा यही निवासको सेरोफेरोमा बसेर छिमेकीहरूका लागि कम्फर्टेबल सरकार चाहिँ अब काङ्ग्रेस र हामीहरूकै बन्दा हुन्छ भन्नुभयो। कपिल वस्तुमा गएर नेपालको भूमिमा बसेर हिन्दीमा भाषण गर्नुभयो अनि भन्नुभयो मलाई त भारतमा प्रधानमन्त्रीले भन्दा बढी मान्छन् चिन्छन्। यो जम्मै कुरा चाहिँ तपाईँ किन गर्नुहुन्छ? अब म त्यो यही फरक छ अरूमा र सायद ममा एउटा फरक चाहिँ त्यही होला। म आफूलाई लागेको कुरा भित्र मनमा जे छ त्यो जस्ताको तस्तै जनताको अगाडि राख्ने मेरो सुरुदेखिकै मेरो प्रवृत्ति पनि भयो, मेरो विशेषता पनि भयो। म भनेकै त्यही भयो क्या, प्रचण्ड भनेकै त्यही भयो। तपाईँले भनेको कुरा चाहिँ त्यसो भयो, तर तपाईँले आलोचना गर्ने जे त्यसले भन्छन् मानिसहरूले। तर म के भन्छु भने यही घरमा को अन्तर्वार्ताको तपाईँले कुरा गर्नुभयो। मैले शान्ति र संविधानको निम्ति नेपाली काङ्ग्रेस अनि हाम्रो पार्टी र चाहिँ जसपाको बिचमा समझदारी भयो भने त्यो नेपालको राजनीतिक स्थायित्वको निम्ति नै अबको सन्दर्भमा उपयुक्त हुन्छ। र त्यो हाम्रा छिमेकीहरू, मैले चीनको पनि नाम लिएको छु, भारतको पनि, दुवै छिमेकीलाई पनि यो कम्फर्टेबलै हुन्छ। तर बढी प्रचार भारतको भयो, बढी प्रचार भारतको गराइयो। र अब तपाईँले पनि प्रश्न गर्नुभयो, यो चाहिँ बालुवाटारबाट सचेत रूपले गराइयो, त्यो हामीलाई थाहा पनि भयो। चीन हटाइदिएर भारत मात्रै राखिदिएर चाहिँ प्रचण्डलाई बदनाम गर्ने एउटा डिजाइन अन्तर्गत गरियो र यस्तो स्याल हुइयाँ मचाइयो कि मान्छेलाई लाग्यो हो न हो प्रचण्डले त्यही भन्यो। अहिले त कम्फर्टेबल भन्ने शब्द कहीँ प्रयोग भयो भने तपाईँको अनुहार सबैको लागि झलझली आउन थाल्यो। मेरो अनुहार सम्झिन्छन्। तर म यति भन्छु कि मैले नेपालको लागि पनि र छिमेकीहरू भारत र चीन दुवैको लागि पनि यो कम्फर्टेबलै हुन्छ भने हो मैले। होइन, माओवादी आन्दोलनको विषयमा खास गरी पछिल्लो पटक भारतका दुईजना कूटनीतिज्ञले कौशल स्वराज र जेडी बक्सी उहाँहरू दुईजनाको जो प्रकारको अभिव्यक्ति आयो, हामीले नोएडाको घरमा राखेर या भारतबाट माओवादीहरूलाई पाल्दै, खास गरी तपाईँ र बाबुरामजीको त नामै लिएर होइन, उहाँहरूलाई हिन्दू धर्म र राजतन्त्रको विषयलाई जोडेर हामीले पठाएको मिसनमा हाम्रै विपरीतमा यिनीहरू लागे भनेर उहाँहरूले लेख्ने, तपाईँलाई कुनै पनि प्रकारको टिप्पणी या त्यसमा मैले त यो कुरो राम्रोसँग हेरेको पनि छैन। यदि त्यस्तो आएको हो र प्रचार हो भने त्योभन्दा झुटो यो पृथ्वीमा अरू केही नै हुँदैन। 12 बुधेदेखि माओवादी आन्दोलन त भारतबाट परिचालित थियो भन्ने नै छ। धर्मनिरपेक्षताको बारेमा हाम्रो आधारभूत मान्यता हो। त्यहाँ हाम्रो कहीँ कसैसँग कुनै सैद्धान्तिक कम्प्रोमाइज हुनै सक्दैन। गणतन्त्र हाम्रो न्यूनतम कार्यक्रम हो, त्यहाँ हाम्रो कसैसँग कुनै कम्प्रोमाइज हुनै सक्दैन। यति झुटो प्रचार गरिन्छ भने बुझ्न के पर्यो भने कहीँ न कहीँ एउटा मिसन चलिरहेको छ, प्रचण्डलाई सिद्ध्याउने मिसन। किन यो प्रचण्ड भन्ने व्यक्तिलाई सिद्ध्याउने कुरा होइन। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र झन्डै 70 दशकको दशकसम्म आइपुग्दा जुन परिवर्तन भएको छ त्यो परिवर्तन सिद्ध्याउने मिसन अन्तर्गत भएको छ। अहिले भर्खर तपाईँले एउटा प्रश्न गर्नुभयो, मलाई छ्याट्ट दिमागमा के आयो भने मैले हिन्दीमा भाषण स्थानीय चुनावको बेलामा 2 नम्बर प्रदेशमा धेरै ठाउँमा गरेको छु। किनभने ठ्याक्क बोर्डरतिर जाँदा त्यहाँको साथीहरूले मलाई भन्नुहुन्छ अलिकति नेपालीमा बोल्नुहोस्, अलिकति हिन्दी बोलिदिनुहोस्, यहाँको जनताले आफ्नोपन फिल गर्छन्। यहाँको फेरि एकदम तल्लो वर्गको जनताले नेपाली नबुझ्ने छन्, उनीहरूले हिन्दी बढी बुझ्छन्। उनीहरूकै मातृभाषा बोल्न सके त अझ राम्रो, मैथिली, भोजपुरी, अवधी बोल्न सके त, त्यो बोल्न फेरि मलाई नआउने। त्यसो भएपछि चाहिँ साथीहरूले जोडबल गर्नुभयो र मैले हिन्दीमा धेरै ठाउँमा भाषण गरेको छु चुनावी अभियानमा। त्यो बेलामा त मेरो बारेमा धेरै टिप्पणी भएन। अस्ति कपिल वस्तुमा त्यहाँ पनि साथीहरूकै जोड हो, मेरो पार्टीको लिडरहरू नै सहयोद्धा साथीहरूले नै तपाईँले अलिकति हिन्दीमा नै बोलिदिनुहोस्, यहाँको जनता फेरि त्यस्तो चाहिँ रुचाउँछन् भनेपछि जनताले जे रुचाउँछन् मैले त्यही गरेँ। तपाईँ नेताहरूको त्यो आलोचना हुँदैन थियो, अहिले किन भएको छ भन्ने छ क्या मेरो प्रधानमन्त्रीज्यू। अहिले नै अलिकति थप्छु, यो तितो कुरा छ। तपाईँ नेताहरू जनताको अगाडि जाँदा उनीहरूलाई जे चाहिन्छ
त्यही प्रकारको भाषण गरिदिने अनि राज्य सत्ता र शक्तिमा आएपछि आफूलाई जे चाहिन्छ त्यो गर्ने, यही छ नि त फरक। त्यो कुरा पनि हो, सबैको निम्ति त म जिम्मा लिन सक्दिनँ, मेरो हकमा त्यो लागू हुँदैन भन्ने मेरो अलि जोडदार नै चाहिँ भनाइ छ। भर्खर कुरा भन्नुभयो नि जनताले जे अब त्यो रुचाउँछ त त्यही हामीले बोलिदिन्छु, धर्मनिरपेक्षता त्यही भन्छौँ नि, बोल तपाईँ सुन्नुहोस्, त्यो चाहिँ त्यस्तो अर्थमा लाग्दैन। हामी धर्मनिरपेक्षता भन्छौँ, हामी हिन्दू धर्म मान्नेलाई पनि जनतालाई सम्मान गर्छौँ, उनीहरूसँग सहभागी हुन्छौँ, उनीहरूको भावना अनुसार हामी उनीहरूको प्रक्रियामा पनि संलग्न हुन्छौँ, मुस्लिमकोमा पनि हामी जान्छौँ, उनीहरूलाई पनि सम्मान गर्छौँ, बुद्धिस्टलाई गर्छौँ, क्रिस्चियनलाई गर्छौँ। धर्मनिरपेक्षता भने त्यो हो, जनताको धार्मिक आस्था। अब तपाईँले यसलाई लान्छ, मुस्लिम कहाँ गयो होला, मुस्लिम जस्तो मैले मुस्लिम टोपी लाउँछु, कपडा लाउँछु, होइन कम्युनिस्टहरूले मैले वाइन खाएको त प्रसङ्गै छ। त्यस कारण यो कुरा त्यस्तो अर्थ लाउन मिल्दैन। यो जनताको आस्था र विश्वासमाथि त्यसलाई सम्मान गरेको कुरा हो। कुरा भन्नु, अब मधेसमा गएर तपाईँ मैथिली बोलियो भने मैथिली बोल्यो भन्न त मिलेन नि, त्यहाँको जनता। त्योसम्म ठिकै छ। ल तपाईँले यो प्रसङ्ग म अगाडि बढ्दै थिएँ किनभने तपाईँसँग धेरै प्रश्न छन् मेरा। तपाईँले सम्झाइहाल्नुभयो। मलाई भारतमा प्रधानमन्त्री ओलीलाई भन्दा बढी चिन्छन् र मान्छन्, यो चाहिँ के भन्नुभयो? त्यस्तै भाषा मैले भने जस्तो त लाग्दैन। कार्यक्रम सकिए पछाडि तपाईँलाई मलाई देखाउनु भारतीय जनताले मलाई राम्रो चिन्छन् त मैले भन्छु। भारतले मात्र किनभने जनयुद्धकालभरि ती बसेका थिए म। संसारभरिकै जनताले पनि मलाई चिन्छन्। अहिले त म त्यो घमण्ड गर्दिनँ। मैले भन्यो भने घमण्ड गर्यो भन्ने लाग्ला। जनयुद्धबाट शान्ति सम्झौतामा आएर पहिलोचोटि म गणतन्त्रको प्रधानमन्त्री हुँदा नेपाल चिन्ने प्रचण्डबाट भन्ने भयो भन्थे पत्रकारहरूले। संसारभरिका मान्छेले नेपालभन्दा बढी प्रचण्ड भन्ने चिन्ने जस्तो भयो, एउटा मिथ जस्तो क्या। युद्ध गरेर शान्तिमा आएर फेरि सबभन्दा ठुलो पार्टी भएर पहिलो प्रधानमन्त्री गणतन्त्रको भनेपछि यो आफैमा विश्वमा कम्युनिस्टहरू अनौठो नै छ। विघटनतिर गइरहेको बेलामा त्यो प्रकारको अब यो त मैले त्यसो भएर भन्छु नि, दुर्लभ मान्छेहरूले प्राप्त गर्ने अवसर मैले प्राप्त गरेँ। नेपाली जनताले मलाई दियो, मेरो पार्टीले मलाई त्यो अवसर दियो र मैले साँच्चै युद्ध पनि गर्ने, शान्ति पनि गर्ने, संविधान पनि बनाउने, गणतन्त्रको घोषणा गराउने, चुनाव गराउने, कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गराउने जस्ता कामहरूको नेतृत्व गर्ने अवसर मैले प्राप्त गरेँ, जो बिरलै पाउँछन् नेपालको इतिहासमा। तपाईँ हेर्नुभयो भने अहिले मान्छेलाई त त्यसलाई मान्यता दिन, स्थापित गर्न मन लाग्दैन एउटा वर्गलाई, एक थरी प्रवृत्तिका मान्छेलाई। उनीहरू खिचिट्युरी गरिराख्छन्। उनीहरू हात धोएर प्रचण्डलाई के गरी सिद्ध्याउने भनेर लागेकै छन्। अहिले त झन् बढी नै लागेका छन्। म अहिले सबै कुरा त भन्दिनँ। हेर्नुहोस्, कुरा भन्नुभयो त बानियाजी, म अहिले सबै कुरा भन्यो भने फेरि अर्को विवाद सुरु हुन्छ यहाँ। म भन्दिनँ। तपाईँ मनदेखि बोल्नुहुन्छ, अरूको लागि त्यो मसला बनिदिन्छ। तपाईँले गरेको प्रश्न अनुसार म धेरै भन्दिनँ। तर एउटा कुरा के हो भने प्रचण्डलाई के गरी बदनाम गर्ने र यो परिवर्तन के गरी उल्ट्याउने भन्नेमा एउटा वर्ग, एउटा प्रवृत्ति, एउटा शक्ति चाहिँ हात धोएर लागेको छ। त्यो को हो त तपाईँले भन्न पर्छ। अब यो त देखिएकै कुरा भयो। कम्युनिस्ट आन्दोलनभित्रको भन्नुहुन्छ भने हाम्रो प्रधानमन्त्री र उहाँको वरिपरिका गुटका मान्छेहरू नै लागेका छन्। अर्को वर्गीय रूपले भन्नुहुन्छ भने हिजो विस्थापित भएका सामन्ती तत्त्वहरू, निरङ्कुशतावादी तत्त्वहरू लागेकै छन्। पूर्व राजाहरू। अझ बढी भन्नुहुन्छ भने विदेशी शक्तिहरू पनि चाहिँ नेपालमा कम्युनिस्ट बढे, के गरी कम्युनिस्टलाई सिद्ध्याउने होला भनेर लागेकै छन्। अब यो नाम लिइराख्नै परेन नि। यो मैले एकछिन प्रश्नकै एउटा सन्दर्भमा घनश्याम भुसाललाई हाम्रो हजुर नियमित श्रृङ्खलाको बुधबारको एकछिन प्रश्नमा सोधेको थिएँ। एकजना सज्जनले लेखेको प्रश्न होइन, नेपालमा दुईवटा कम्युनिस्ट पार्टीहरू मिलेर यति ठुलो कम्युनिस्ट पार्टी बनेको धेरैलाई मन परेको थिएन, देशी विदेशी। त्यही कारणले उनीहरूको टाउको यति धेरै दुखाइ थियो। त्यहाँनिर शब्दै लेखिएको छ, पश्चिमाहरूलाई पनि मन परेको थिएन। त्यही कारणले कसैलाई उनीहरूले उचाले, कसैलाई पसारे। अन्ततः यो पार्टी चकनाचुर भएर फुट्यो अनि उनीहरूलाई आनन्द भयो। अब म चाहिँ के भन्छु भने संविधान बनिसकेपछि र निर्वाचनमा जाने क्रममा अब चाहिँ यो देशमा स्थायित्वको निम्ति कम्युनिस्टहरूको एकता आवश्यक छ, सामाजिक न्यायको निम्ति पनि र समृद्धि र प्रगतिको निम्ति पनि भन्ने सोचेर म प्रस्तावक भएर केपीसँग गठबन्धनको र पार्टी एकताको प्रस्ताव लिएर गएको हो। मलाई अहिले पार्टी विभाजित भयो विभिन्न कारणले, तर मलाई
कुनै पश्चाताप छैन। मलाई गर्व छ कि मैले राष्ट्रको पक्षमा, आन्दोलनको पक्षमा, शान्ति र समृद्धिको पक्षमा एकचोटि फेरि ठुलो कदम चालेको हो पार्टी एकता भन्नेमा मलाई गर्व छ अहिले पनि। पहिलो कुरा मन परेको थिएन, संसारभरिका प्रतिक्रियावादीलाई मनपर्ने कुरा होइन, देशभित्रका प्रतिक्रियावादी र अवसरवादीलाई पनि यो मनपर्ने कुरा होइन भन्ने बुझेर पनि गरे हो, फेरि नबुझेर गरे पनि होइन। र मलाई यो पनि गर्व छ अनेक षड्यन्त्र गर्दा गर्दै पनि हामी चाहिँ पार्टीको एकतालाई बचाइराख्न अन्तिम समयसम्म पार्टीको झन्डै 70% 2/3 बहुमतलाई कमान्ड गरेर पार्टी र आन्दोलनलाई विभाजित गर्न खोज्ने प्रवृत्तिलाई परास्त पनि हामीले गरेकै हो। त्यहाँ पनि मलाई कुनै पश्चाताप छैन। लडेको हो हामी। पार्टी फुटाउन खोज्ने प्रवृत्ति चाहिँ विदेशीहरूको अगाडि आत्मसमर्पण गरेर जाने खोज्ने प्रवृत्ति र इतिहासको चक्कालाई पछाडि धकेल्न खोज्ने प्रतिगामी प्रवृत्तिका विरुद्ध लडेर चाहिँ तपाईँ हेर्नुहोस्, नेपाली जनताले देखिराखेको छ, इतिहासले हिसाब भोलि गर्छ यसको। हामीले त्यो प्रवृत्तिलाई परास्त गरेको हो। संसद विघटन गरियो, गलत छ यो संविधान र चाहिँ लोकतन्त्रका माथि घात हो, यो कुनै हालतमा छोडिँदैन। हामी जनतालाई गुहार गऱ्यौँ, जनतालाई अपिल गऱ्यौँ, जनतासँग गयौँ। तपाईँले देख्नुभयो माघ 28 गते काठमाडौँमा झन्डै जनसागरै उर्ल्यो। म बोलेको पनि सुन्नुभएको छ तपाईँहरूले। मैले अपिल गरेँ, मैले अदालतलाई पनि हेरिदिनुहोस् यहाँ जनता, मैले यसरी मागिरहेका छन्। त्यहाँ संसद अन्ततः पुनस्थापित भयो, हामीले जितेकै हो संसद। सुन्नुहोस् है, म यति अब त्यसपछि चाहिँ हामी अगाडि बढेर संसदीय दलको नेता संसदको बहुमत सदस्यहरूको हस्ताक्षरबाट मलाई चुनियो र केपीलाई हटाइयो, हामीले जितेकै हो। अनि हामीले किन पश्चाताप गर्ने? अब एउटा सेटिङमा बडो अनैतिक तरिकाले, बडो षड्यन्त्रपूर्ण तरिकाले जो गरिएको छ यसको हिसाब नेपाली जनताले बिर्सिन्छ भन्ने मलाई लाग्दैन। अदालत सेटिङको प्रभावमा पर्यो। अब म अहिले अदालतलाई हामीले अदालतले गरेको फैसलालाई हामीले असहमति जनाएका छौँ, यो ठिक फैसला होइन भनेका छौँ, तर मान्छौँ भनेका छौँ। फेरि त्यो त बाध्यता हो। त्यो बाध्यता हो, हामीले मान्छौँ भनेका छौँ, मानेका पनि छौँ। ठिक छ, तपाईँलाई म अदालतको आलोचनामा तपाईँको पुरै मुख खोल्न लगाउन्न। ठिक छ, धन्यवाद। तपाईँले बुझ्नुभएकै छ नि सबै। त्यहाँनिर उभिएर तपाईँले मलाई ग्लानी छैन, मलाई पश्चाताप पनि छैन। मैले एउटा पार्ट भन्न बाँकी थियो क्या, त्यसमा मलाई अलिकति भन्न दिनुहोस् कि पार्टी विभाजन। र म के भन्छु भने प्रतिक्रियावादीले त सोचेका होलान्, अब पार्टी विच्छेद बनाइयो, सिद्ध्याइयो। सिद्धिँदैन नेपालमा कम्युनिस्ट आन्दोलन, सिद्धिँदैन नेपालमा कम्युनिस्ट पार्टी। हेर्नु होला, अझै रहन्छ। नयाँ सिराबाट हो, समीकरणहरू चेन्ज हुन्छन्। मैले अहिले भने नि, नेपाली कङ्ग्रेस, हामी, जसपाहरू मिलेर पनि देशको यो संविधानलाई, यो सिस्टमलाई अगाडि लानुपर्छ त मैले भनेको छु। म त्यसमा इमान्दारितापूर्ण ढङ्गले लागि पनि राखेको छु। तर कम्युनिस्ट पार्टीको फेरि पुनर्गठन हुन्छ, फेरि शक्तिशाली भएर आउँछ। हेर्नु होला, किनभने देशमा जनताको जे चेतना छ र हामीले सङ्घर्ष र बलिदानबाट जे प्राप्त गरेको हो, अहिले म के देख्छु भने अझै पनि हामी एकछिनलाई त उनीहरूले क्षणिक सफलता पायौँ भनेका छन्, टुक्रा टुक्रा पार्यौँ भनेका छन्, तर त्यस्तो हुँदैन। यी फेरि टुक्रा टुक्राहरू फेरि जोडिन्छ र एउटा नक्सा बन्छ। म यो कुरा चाहिँ तपाईँको एउटा स्कुल अफ थट छ नि, तपाईँको एउटा प्रस्तुतिभित्रको आफ्नो तपाईँलाई लाग्छ होला सबल पक्ष। म बडो धेरै गतिशील छु, म बडो चलायमान छु, म निर्णयहरू लिने कुरामा असाध्यै सही समयमा सही फैसला लिन्छु, धेरै पटक तपाईँले दाबी पनि गर्नुभएको छ। तर तपाईँको जीवनमा सबभन्दा मैले लिएको गलत फैसला चाहिँ सत्ता स्वार्थका लागि 2.5 वर्ष प्रधानमन्त्री हुने लोभमा मैले 11 वर्षको सशस्त्र जनयुद्धको त्यो विरासत, हिजो संसद भनेको बोकाको टाउको राखेर कुकुरको मासु बेच्ने थलो हो, या मोहन वैद्यको भाषामा संसद भनेको सुँगुर नुहाउने पोखरी हो। त्यस्तो संसदीय दलसँग गएर बिना कुनै विचार मिलिकन टाउको ठोकेर घाँटी जोडेर, अर्थात् तपाईँलाई अर्को आरोप छ एमालेको टाङ्गुनी पार्टी छिराइदिनु भयो भन्ने, यो नगर्दा हुँदो रहेछ आज पनि लाग्दैन? पहिलो कुरा तपाईँको गरेको प्रश्नमा कहाँ त्रुटि छ भने मैले
चाहिँ सबै राम्रो मात्रै गरेको छु भन्छस् तैँले, गतिशील छु भन्नुहुन्छ गतिशील छु सही समयमा भन्ने, सही सही निर्णय समयमा लिन्छु भन्नुहुन्छ गर्छु भन्ने कुरा मात्रै भनेको छु भन्ने सत्य होइन। म जस्तो नेपालमा गल्ती भएपछि गल्ती भयो है भनेर जनताको अगाडि खुला भन्ने लिडरसिप अरू तपाईँले देखाउन गाह्रै पर्ला। म जनयुद्धको बेलामा पनि साथीहरूले निर्णयभन्दा बाहिर गएर कहीँ घटना घटायो गलत तरिकाले भने गल्ती भयो भनेर वक्तव्य निकाल्ने र आत्मालोचना गर्ने, म नैतिक जिम्मेवारी लिन्छु हाम्रो गल्ती भयो भन्ने मान्छे भित्र पर्छु म। यता आइसके शान्ति प्रक्रियामा पनि पटक पटक मबाट पनि यहाँनिर त्रुटि भयो भनेर मैले भन्ने गरेको छु। केही त अलिक गम्भीरै त्रुटि गरेँ भन्ने मलाई अहिले पनि लागिरहेको छ। म त्यसको समीक्षामै छु। त्यहाँदेखि तपाईँको प्रश्न कि मैले सब राम्रो मात्रै गरेको छु, गतिशील मात्रै राम्रो त्यस्तो भनेको चाहिँ मैले मेरो छैन। प्रश्नको आशय र तपाईँको बुझाइमा फेरि एकचोटि म अझ थप स्पष्ट गर्छु। तपाईँ गतिशील, सही निर्णय लिन सक्ने र जोखिम पनि मोल्न सक्ने नेता, यही हो तपाईँको दाबी। मेरो प्रश्नको आशय यही हो। हजुर। त्यहाँनिर भन्दाखेरिमा आज त तपाईँले नेकपा एमालेसँग माओवादी मिलाएको कुरा त यो त तोरी र कोदो रहेछ भन्ने कुरा प्रमाणित भएन र भने मलाई अहिले पनि लाग्दैन। फेरि यही मिलेन। अब तपाईँको प्रश्न र मेरो उत्तर किन मिलेन भने पहिला तपाईँले अर्को नै भन्नुभयो, त्यत्रो जनयुद्धलाई शान्तिमा ल्याएर कता कता संसदवादमा भन्नुभयो। त्यो पनि त्यो हो। त्यो यसलाई चाहिँ अलिकति वस्तुवादी भएर इमान्दार भएर राष्ट्र र जनताको हितलाई केन्द्रबिन्दुमा राखेर सोध्नुभयो भने मैले शान्ति सम्झौता गरेँ, मैले सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म जाने सम्भावना देखेँ। शान्ति प्रक्रिया मार्फत अब चाहिँ देश संविधान सभामा जान्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जान्छ भन्ने देखेर मैले 7 राजनीतिक दलसँग, त्यति बेला गिरिजाप्रसाद कोइरालाले नेतृत्व गर्नुहुन्थ्यो, उहाँसँग सहमति गर्नेतिर म अगाडि बढेँ। मलाई लाग्छ नेपाल राष्ट्र र इतिहासमा यो काम गलत भएको होइन। कुरा बोल्नुभयो, निरङ्कुश राजतन्त्रबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म देशलाई ल्याउनु र संविधान सभाबाट संविधान बनाउने विधितिर देशलाई लैजानु कुनै अर्थमा पनि संसदवादको आहालमा डुबेको भन्न मिल्दैन। त्यो यात्रासम्म ठिकै थियो, एकदम ठिक छ। त्यसपछि पनि ठिक छ। म किन भन्छु त, मेरो दाबी छ र म नेपाली जनतासँग बडो विनम्रतापूर्वक भन्न चाहन्छु साँचो कुरा। म संविधान सभाबाट योभन्दा राम्रो संविधान माने यो के अरे कार्यकारी प्रमुख देशको प्रत्यक्ष निर्वाचित होस् भन्ने चाहन्थेँ। म समानुपातिक निर्वाचन प्रणाली पूर्ण रूपमा लागू होस्, यो खर्चिलो र पैसाको चाहिँ लेनदेन किनबेच नहोस्, यस्तो चाहिँ निर्वाचन प्रणालीले बेठिक हुन्छ भन्ने चाहन्थेँ। कुरा भन्नुभयो त, मैले चाहेको कुरा संविधान सभाबाट दोस्रो पटक हुने सम्भावना झन् घट्यो। अब मेरो अगाडि या पार्टीको अगाडि या देशको अगाडि के रह्यो, हुन सक्ने जति कम्प्रोमाइज गरेर हुन सक्ने जति प्रगतिशील संविधान बनाउनेतिर जाने कि अब नहुने भयो भनेर फेरि युद्धतिर या विद्रोहतिर जाने भन्ने प्रश्न खडा भयो। मैले के देखेँ भने कम्तीमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र त हुने भयो, कम्तीमा समावेशी समानुपातिक प्रतिनिधित्व हुने भयो, कम्तीमा मौलिक अधिकारमा शिक्षा स्वास्थ्य रोजगारीका कुरा त अट्ने भयो भनेपछि यतिमा कम्प्रोमाइज गर्नु राष्ट्र र जनताको हितमा हुन्छ भनेर गरेको छु। एक, तपाईँले सोधेको प्रश्नको मेरो उत्तर अर्को के छ भने मैले संविधान सभामा माइनेटमा नोट अफ डिसेन्ट राखेँ। मेरो चाहिँ यो होइन है, तथापि यो सम्झौता, अब यो सम्झौता त म अहिले गर्छु, म यसलाई लागू गरेर जान्छु, तर यसले पुग्दैन। त्यसकारण मेरो यो जस्तो अब शासकीय स्वरूपमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति नै हुनुपर्छ भन्ने, समानुपातिक निर्वाचन प्रणाली हुनुपर्छ भन्ने, मधेसी आदिवासी जनजाति दलित महिला मुस्लिम यिनीहरूलाई अधिकार अझ बढाउनुपर्छ, उनीहरूको प्रतिनिधित्व अझ बढाउनुपर्छ भन्ने यो विषयमा मैले 8 वटा बुँदामा संविधान सभाको माइनेटमा आफ्नो रिजर्भेसन, मेरो चाहिँ मत यो राखेँ। कारण मैले बेइमानी गरेको छैन, मैले जनतालाई घात सिद्धान्तलाई घात गरेको छैन भन्ने म एकचोटि फेरि तपाईँको प्रश्न मार्फत आम नेपाली जनतालाई म स्मरण गराउन चाहन्छु। दोस्रो प्रश्न थियो नि, कुन चाहिँ एमालेको टाङ एमालेको मात्र यो होइन, यो पनि गलत, यो त झन् गलत भन्छु म चाहिँ। जब हामी अबको यो देशको परिस्थितिमा यो संविधान कार्यान्वयन गर्दै यसलाई परिमार्जन र संशोधन गर्दै अगाडि बढ्ने बाटोमा आइसकेपछि, 1, 2 शान्तिपूर्ण र प्रतिस्पर्धाको बाटोबाट नै अब नेपाललाई समाजवादको दिशातिर लैजाने हो भन्ने संविधानमा पनि भनिएपछि
र त्यो कुरामा हाम्रो पार्टी पनि एउटा प्रतिबद्धतामा आइसकेपछि अब शान्तिपूर्ण बाटो हिँड्ने, प्रतिस्पर्धाको बाटो हिँड्ने, समाजवादको आधार तयार पार्ने भन्ने कुरामा मिलिसकेपछि अब पार्टी अलग भइराख्न जरुरी छैन भनेर गरियो। 1 2 तपाईँ राजनीतिक प्रतिवेदन हेर्नुभयो भने केपीजीलाई अहिले के लाग्छ, त्यो राजनीतिक प्रतिवेदन माओवादीको जस्तो भयो। एकताको प्रतिवेदन जुन हो नि त्यो माओवादीको भयो भन्ने लागेको छ उहाँलाई। किनकि त्यहाँ के भनेको छ, नेपालमा सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय, लिङ्गमा जागरण ल्याउन माओवादी जनयुद्धले ठुलो भूमिका खेल्यो, महत्त्वपूर्ण ऐतिहासिक भूमिका खेल्यो भनेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा माओवादी आन्दोलनले नै मुख्य भूमिका खेल्यो भन्नेमा केपी र मेरो हस्ताक्षर छ। अनि मैले कसरी टाङमुनि छिरेको भयो। दोस्रो। तेस्रो, जबकि चाहिँ नेकपाको अत्यधिक बहुमतको कमान्ड गरेर मैले केपीजीको गलत प्रवृत्तिसँग सङ्घर्ष गरेँ अनि म कसरी टाङमुनि छिरेको भयो। यस्तो उल्टो सोचाइ। तर पछाडि त लप्सीको बिहा र लप्सीको अचार छुट्टिया जस्तो भयो त। त्यस्तो नै भएको छ। अनि त्यो त मैले त्यो पनि भने, त्यो त एउटा विश्लेषणको विषय होला। तर मैले त भने नि, हामी आफू त लभ परेर विवाह त राम्रै गरिएकै थियो, सँगै मिलेर बसिएकै पनि थियो। जबरजस्ती छुट्याइएको छ, यसको हिसाब जनताले र इतिहासले गर्ला भनेर भने नि त मैले अघि। त्यसो भएर मलाई त्यो फिलिङ छैन क्या। अब चाहिँ तपाईँले पछिल्लो पटकको स्थायी समितिमा तपाईँले पेश गरेको र स्थायी समितिले पारित गरेको र अब माओवादी केन्द्रको बाटो तय गरेको चाहिँ सबभन्दा धेरै समावेशी, महिला, मधेसी, दलित सबैलाई मिलाएर लैजाने गरी, महिला 35% पार्टीका हरेक निकायमा हुने गरी जो गर्नुभएको छ भनेको अब चाहिँ माओवादी आन्दोलन, माओवादी पार्टीलाई सम्पूर्ण रूपमा पुनर्गठित गरेर जाने कि, अनि लभ परेर अदालतले छुट्याइदिएको पुरानो प्रेमीसँगको सम्बन्ध फेरि रिन्यू गरेर अलि ठुलो बनाउने कि, सोच के भनेको छ? तपाईँले राम्रो सोध्नुभयो, यो प्रश्न चाहिँ ठिक छ। पहिलो कुरा त हामी हिजो आन्दोलनमा समावेशी लोकतन्त्रको निम्ति, समानुपातिक प्रतिनिधित्वको निम्ति भनेर सबभन्दा बढी सङ्घर्ष गरियो, सबभन्दा बढी बलिदान भयो। संविधानमा महिलाहरूको प्रतिनिधित्व कम्तीमा 33% सबै ठाउँमा हुनुपर्छ। हरेक पार्टीले पनि आफ्नो केन्द्रीय समिति या समितिहरूमा त्यो गर्नुपर्छ। राज्यमा पनि प्रतिनिधित्व सुनिश्चित हुनुपर्छ भनेर हामीले नै, अझ मैले नै सबभन्दा बढी जोड गरेर राखियो। अब यो बिचमा विभिन्न कारणले भने जस्तो गर्न सकिएको थिएन। अहिले अब माओवादी केन्द्र भइसकेपछि हामी आफ्नो त्यो मूल एजेन्डा जसको कारणले माओवादी भयो त्यसलाई अलि डरोसँग पक्डिने जिम्मेवारी पनि हाम्रै छ। अरूले गर्लान् कि भनेर हेर्ने होइन, हामीले नै अगाडि बढेर महिलाहरूलाई 33 होइन, हामीले 35 पुर्याउँछौँ। अब 35% पुग्ने देखियो क्या महिला नेताहरू देशभरि। अनि दलितहरू चाहिँ 13% जनसङ्ख्या छ, हामीले विशेष अधिकार दिने भनेर भनेको जनयुद्धको बेलामा नि शान्तिमाने आएपछि। त्यसो भएर हामीले 15% दलितहरूको प्रतिनिधित्व गराउने कुरा गऱ्यौँ। युवाहरूलाई चाहिँ, किनभने हाम्रो सिद्धान्त के हो भने वृद्ध, प्रौढ र युवाहरूको कम्बिनेसनबाट मात्रै कम्युनिस्ट पार्टी जीवन्त भइराख्छ भन्ने हो। युवाको जोस, प्रौढको अनुभव, यो वृद्धहरूको अनुभव सबै जोडेर हुने कुरा हो। त्यसअनुसार हामीले 20% युवाहरू अनि सबैतिर समावेशी, समानुपातिक, मधेसी, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम सबैको पनि समुचित प्रतिनिधित्व गराउनेतिर हामी गयौँ। मलाई लाग्छ यो लागु हुन्छ, यो चाहिँ लागु हुन्छ, तुरुन्तै लागु गर्छौँ हामी। होइन दस्तावेज र गराइ होइन दस्तावेज होइन। अहिले म नेकपा एमालेको हेर्दै थिएँ, तपाईँलाई त त्यसको प्रछाया लाग्ने कुरा त भएन, नलागोस्। उहाँको 19 सदस्यीय स्थायी समिति रहेछ, एकजना पनि महिला हुनुहुँदो रहेछ क्या। अब त्यसो भएर हामी यो अस्ति गरेको कुनै दस्तावेज होइन, निर्णय हो। यो स्थायी समितिले गरेको निर्णय हो, यो लागु हुन्छ। अहिलेकै केन्द्रीय समितिमा हामी 33% महिला ल्याएर देखाउँछौँ र तपाईँहरूको अगाडि ती महिला नेता हुन लायक हुन् कि होइनन् भन्दा नेपाली समाजले नेतै महिलाहरू माओवादी ल्यायो भन्ने हुन्छ भन्ने पुरा विश्वास छ मलाई। र यसबाट हामीले संविधान बनाउने बेलामा जे कुरामा रिजर्भ राखेका थियौँ, हामी आफ्नो कुरामा फेरि पनि निष्ठावान छौँ, इमान्दार छौँ। यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायलाई एकताबद्ध गर्ने, उनीहरूलाई अगाडि ल्याउनेमा माओवादी फेरि कम्मर कसेर लाग्यो भन्ने कुरा स्थापित गर्न चाहेका छौँ हामी। दोस्रो प्रश्न चाहिँ खालि माओवादी केन्द्रलाई मात्रै अगाडि बढाउने कि पुरानो प्रेमी प्रेमिकाहरू पनि गठबन्धन बनाएर जाने भन्ने थियो। अब यो चाहिँ म के भन्छु भने यसलाई बलियो बनाउनु त एउटा कुरा भइहाल्यो। अरू साथीहरू पनि आफ्नो आफ्नो प्राथमिक दायित्व आफैलाई पहिला आफ्नो खुट्टा दरोसँग टेक्ने कुरा नै
मुख्य हो। अब यसबाट धेरै अनुभव भए। मैले अस्ति आफ्नै घर बलियो तीनटा बनाउनु पार्टीको मिटिङमा भनेको थिएँ क्या, यो एकता गरे तपाईँहरू फेरि फुट्नुभयो, के फाइदा भयो भने मैले भने सबभन्दा ठुलो फाइदा त ज्ञान प्राप्त भएको छ। यति धेरै ज्ञान प्राप्त भएको छ हामीलाई राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिक्रियावादसँग जुझ्नको लागि, त्यो ठुलो कुरा हो भनेको छु क्या। त्यसो भएर पहिलो त आफ्नो खुट्टा बलियो बनाउने, आफ्नै जनआधार, आफ्नै शहीद परिवार, आफ्नै बेपत्ता योद्धा परिवार, घाइते अपाङ्ग, तिनीहरूकै चाहिँ चराको घाउमा मलमपट्टी लाउने कुरा प्राथमिक बनाउने, अनि उत्पीडित वर्ग जाति क्षेत्र समुदायको हक अधिकारको निम्ति सङ्घर्ष गर्ने कुरालाई निरन्तर अगाडि बढाउने। तर कम्युनिस्ट आन्दोलनको एकताको झन्डा पनि हामीले नै उचाल्नुपर्छ भनेको छु मैले जहिले पनि। कम्युनिस्ट आन्दोलनको एकताको कुरा गरेर हामीले गल्ती गरेको होइन, त्यसमा पश्चाताप गर्नुपर्ने कुनै कुरो छैन। कसैले गल्ती गर्यो भनेर कुनै व्यक्तिले अनि त्यो चाहिँ विचारै गलत भन्ने त हुँदैन। कुरा भन्नुभयो त कम्युनिस्ट आन्दोलनमा अब जन्मे नि त, चाउसेस्को जन्म्यो रोमानियामा, रुसमा चाहिँ तपाईँको बोरिस एल्सिन जस्ता चाहिँ गोर्बाचोभ जस्ता जन्मे भनेर अनि मार्क्सवादी बेठिक भन्ने त हुँदैन नि त। त्यस्तै जस्तो यहाँ हामी कम्युनिस्ट आन्दोलनको एकता। अब म त के देख्छु भने अहिले केपीजीसँग भएका साथीहरूप्रति पनि सबैप्रति मेरो कुनै नफरत पनि छैन, घृणा छैन। धेरै साथीहरू केपी नभएको भए सबैलाई लिएर मजाले म एकताबद्ध गरेर लान सक्थेँ। केपीले जसरी विदेशी प्रतिक्रियावादीहरूको अगाडि आत्मसमर्पण गर्ने, प्रतिगमनको बाटो हिँड्ने हुँदा हुँदा कता हो कता अँध्यारो सुरुङतिर जाँदै हुनुहुन्छ उहाँ त। उहाँलाई लाग्यो होला मैले क्या गरेको छु भन्ठान्नु भएको छ। अहिले तपाईँले सोधे जस्तो प्रश्न त केपीजीलाई सोध्नुपर्छ क्या। उहाँलाई लाग्यो होला के नगरेँ मैले, राम सीता लक्ष्मणलाई चाहिँ मैले स्थापित गरेँ र महान कार्य गरेँ, पशुपतिमा चाहिँ ऊ हालेँ, चाहिँ के अरे अखण्ड बत्ती बालेँ, जलप हालेँ, क्या महान गरेँ भन्ठान्नु भयो होला। त्यही माडीमा म पनि गएँ। अयोध्या धाम भयो भने त राम्रो मैले भने। मेरो त निर्वाचन क्षेत्र, यहाँ धार्मिक पर्यटकीय स्थल बन्नु त मेरो लागि खुसीको कुरा हो भनेर त्यहाँ जनतालाई भने। तर त्यहाँ चेपाङहरू छन् जसको बस्तीमा आगो लगाइयो, जसको घरमा चुलो बाल्न मुस्किल छ, निकुञ्जको भनेर, तिनको चाहिँ प्रति राज्यको जिम्मेवारी पुरा गर्न पर्दैन। पहिलो कुरा मेरो चाहिँ यो सरकार उल्टो बाटोतिर गएको छ भन्ने कुरा हो। मेरो चाहिँ अयोध्या धाम र राम सीताप्रति मेरो कुनै चाहिँ गुनासो होइन। त्यो त भएर त्यहाँ धार्मिक पनि छैन, प्रेम पनि छैन। त्यो त अब जनताले चाहिँ त्यसलाई आस्था मान्छन्, म जनतालाई सम्मान गर्छु, मैले अघि नै भने। तर त्यो चेपाङहरू, त्यहाँका गरिबहरू, त्यहाँका सुकुम्बासीहरू, बाँदर झुलाका किसानहरू, तिनीहरूको समस्या समाधान गर्न यो सरकार बरु आगो लगाउनुतिर जाने अनि यसो गर्ने भने त उल्टो गयो। त्यही राम सीता लक्ष्मणको पनि पुरातत्त्ववेत्ताहरूलाई अध्ययन गर्न लगाएर, अनुसन्धान गर्न लगाएर, अलिक प्रमाणित गर्नेतिर, आधिकारिक बनाउनेतिर चाहिँ राज्यको लगानी छैन। रथ यात्रा देखाएर दुनियाँलाई चाहिँ चकमा दिने जस्तो भयो। मैले त्यहाँ भने यो सस्तो लोकप्रियताको विषय होइन है राम सीता, यो गम्भीर विषय हो भनेर बोलेको छु मैले। यो गम्भीर विषय हो। तर तपाईँले अब यो सबै हेर्नु भन्दै गर्दा तपाईँले केपी ओली भनेको प्रवृत्ति भन्न खोज्नु भयो होला व्यक्तिभन्दा। उहाँ नभइदिएको भए सम्भवतः एउटा एकल कम्युनिस्ट आन्दोलन मैले हाँक्थेँ, उहाँले गलत दिशातिर लैदिनु भयो र उहाँ विभिन्न प्रवृत्तिबाट परिचालित हुनुभयो जो भन्नुभएको छ। ठ्याक्कै यही शब्द तपाईँ केपी ओलीलाई सोध्नुहोस् न यो प्रश्न भन्नुभएको छ। 100 प्रश्नमा मैले 24औं श्रृङ्खला केपी ओलीसँग गरेको थिएँ, प्रधानमन्त्रीज्यूसँग। उहाँले चाहिँ के भन्नुभएको छ भने यो देशको सबै समस्या भने प्रचण्ड हो, पछिल्लो उहाँको अन्तर्वार्तामा। त्यही अब उहाँले त्यसो भन्नुभएको छ, मैले यसो भनेको छु। अब जज गर्ने जिम्मा जनताको, तपाईँहरू पत्रकार बुद्धिजीवी सबैले जज गर्ने हो। को उल्टो बाटो हिँडेको छ, को उल्टो बाटो हिँडेको छ। जनतालाई त नेताहरू नै समस्या होइन। अब नेताहरू त्यो भनेर सुख पाइँदैन नि। जनताले चाहिँ त्यो भनेर मात्रै पनि सुख पाउने स्थिति हुँदैन। जनताले त जज गर्नुपर्ने हुन्छ नि। जनता त फैसला गर्ने हो नि जनताले। अहिलेको आवश्यकता, मैले कोरोना सुरु हुने बित्तिकै भने प्रधानमन्त्रीजी एउटा सर्वपक्षीय संयन्त्र बनाऊँ माथिदेखि तलसम्म। त्यसो भएपछि सबै जनताको तागत एक ठाउँमा आउँछ र यो महामारीसँग लड्नको लागि सरकारलाई ठुलो चाहिँ शक्ति आउँछ भन्दा चाहिँ मलाई गाली गर्दै हिँड्नुभयो उहाँ। कुरा भन्नुभयो त मान्नु भएन। अहिले त झन् मान्ने। अब हामीले त्यो कुरा भनिरहेका छौँ अहिले पनि यो समस्या समाधान। उहाँ उल्टो बाटो हिँड्नुहुन्छ। अझ उल्टो पहिलोचोटिको कोरोनामा त ओम्नी ग्रुप भन्ने आयो, भ्रष्टाचारका कुरा आए, छानबिन गर्नेतिर छैन उहाँको। जे मन लाग्यो त्यही गर्नेतिर भयो।
व्यक्तिगत भन्नुहुन्छ भने त केपीसँग मेरो केही पनि छैन नि, केही लिनु दिनु केही पनि छैन। एउटा यस्तो फेरि समय- एउटा एउटा चाहिँ- यस्तो समय थियो तपाईँहरू दुईजना चाहिँ भात खाने बेलामा पनि ल अब थालौँ है भनेर होइन टेलिफोन गर्ने होइन, जस्तो। अब त्यो प्रेम आवश्यकता आज कहाँ पुग्यो हो त, त्यो एउटा ऐतिहासिक आवश्यकता थियो। त्यसलाई हामीले असाधारण परिघटना भन्यौँ, उहाँले नै भन्नुहुन्थ्यो। जति बेलासम्म उहाँले भन्नुभयो त्यति बेलासम्म हामी सँगै भयौँ, सँगै हिँडियो। तर जति बेलादेखि उहाँले चाहिँ गलत बाटो हिँड्न थाल्नुभयो नि, लोकतन्त्र विरुद्ध, सङ्घीयताका विरुद्ध, गणतन्त्रका पनि विरुद्ध, धर्मनिरपेक्षताका नि विरुद्ध, समावेशिताका नि विरुद्ध जान थालेपछि हाम्रो सङ्घर्ष सुरु भयो। यो व्यक्तिगत होइन, व्यक्तिगत त उहाँले फेरि उहाँको एउटा विशेषता छ क्या, मान्छेसँग कुरा गर्दा चाहिँ मिठो कुरा गरेर मान्छेलाई एकछिन हो क्यारे भन्ने पार्न सक्ने क्षमता केपीजीमा नि छ। त्यो त तपाईँसँग पनि छ भन्छ। अब तपाईँसँग भेटेको मसँग हरेक पनि मान्छे चाहिँ convince मसँग हुन्छ नि क्या। होला है, मसँग नभएको भए त नेतृत्व गर्ने चाहिँ अवसर पनि पाइन्थेन होला। तर उहाँको नि छ। उहाँको कस्तो राम्रो छ भने जस्तो अहिले मेरो म्याडम हस्पिटल छन् अहिले पनि होइन। हामी पनि उहाँको स्वास्थ्य लाभको काम अन्त धन्यवाद है तपाईँहरू सबैलाई। अब केपीजीले सबभन्दा पहिला फोन गर्नुभयो क्या। अहिले त एकले अर्कालाई विचारमा भन्यो नि त, उहाँले राष्ट्रिय समस्या भन्नुभएको छ मलाई। तपाईँ त मुखै हेर्नुहुन्न होला, बोल्नुहुन्न होला भन्ने भन्ने जस्तो बुझिन्छ। लाग्छ। तर उहाँले फेरि फोन गर्नुहुन्छ, सीताजीको स्वास्थ्य कस्तो छ, मेरो शुभकामना, छिटो स्वास्थ्य लाभको लागि भन्नुहुन्छ मिठोसँग। यस्ता कुरामा हामी फेरि गरिराख्छौँ, फेरि कुरै नगर्ने भन्ने पनि होइन। तर यो समस्या त कि विचारको पर्यो, प्रवृत्तिको पर्यो, राष्ट्रको हित कसरी हुन्छ भन्ने कुरा पर्यो, जनताको हित कसरी हुन्छ भन्ने कुरा पर्यो, लोकतन्त्र र संविधानको रक्षा कसरी हुन्छ भन्नेमा चाहिँ उहाँ फेरि एकदम उल्टो 180 फरक छ हामी। त्यसो भएर उहाँले मलाई राष्ट्रिय समस्या देख्नुभयो, म परिवर्तनको रक्षा गर्ने राष्ट्रिय समाधान हुँ भन्ने छ मलाई। ठिक छ। म तपाईँले मेरो एउटा प्रश्न फेरि यो पनि छल्दिन खोज्नु भएको छ, म छल्न दिन्न। हजुर। त्यो प्रश्न चाहिँ माधव नेपाल, झलनाथ खनालहरूले सीदेखि तिरसम्म अहिले समानान्तर समिति बनाउनु भएको छ नेकपा एमालेको। 4 जनालाई त निलम्बन गरिएको छ, 27 जनालाई स्पष्टीकरण सोधिएको छ होइन। उहाँलाई जिम्मेवारी समेत नदिएको अवस्था छ। यो सबै बुझ्दा चाहिँ ओली पक्षका मान्छेहरू जाऊ न उतै, उताबाट रुँदै रुँदै आएर अर्याल होटलमा बास बसेको होइन भन्ने उहाँहरूको कटाक्ष छ। अनि तपाईँले पनि उहाँहरू त केही समयलाई गाओ, हामी त एकै ठाउँमा आउने नै हो भन्ने शैलीको भावनात्मक कुरा गरे पछाडि यो एउटै दल बन्ने होला। तपाईँहरूको भित्र चाहिँ के पाकेको थियो? अब यसलाई यसरी गरौँ क्या, चाहिँ हेर्नुहोस् कुरा के भने, पहिलो कुरा मैले अघि पनि भने, कम्युनिस्ट आन्दोलनको एकता गरेर हामीले गल्ती गरेको होइन। भविष्यमा नै हामी कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने हो, एकताकै झन्डा उठाउँछु म चाहिँ। हामी चाहिँ ओली बाहेक ओली बाहेक पनि भन्दिनँ, म अर्को भाषामा भन्छु। म हेर्नुहोस्, म अहिले के चाहन्छु भने एमाले विभाजित नहोस् भन्ने छ। मैले यो कुरा नि भनेको छु पहिले, मनदेखि भन्नुभयो कि मुखले? मनैदेखि भनेको एमाले विभाजित नहोस्। त्यहाँ विधिसम्मत गयो भने केपीजी त्यहाँ पनि हार्नुहुन्छ क्या। केपी प्रवृत्ति हार्छ, अर्को प्रवृत्ति अलि कम्युनिस्ट आन्दोलन हुनुपर्छ, देश बचाउनुपर्छ भन्ने प्रवृत्तिले जित्छ भन्ने विश्वास छ मलाई। त्यसपछि एकता गरियो भन्ने छ मेरो त। एमाले फुटाएर एउटासँग एकता गर्ने डिजाइनमा म छैन। बानियाजी तपाईँ यो कुरा चाहिँ आजको दिनमा आएर आएको भ्रम ज्ञान अहिलेसम्म गरेको अब त्यसकारण एमाले पनि विभाजित नहोस्, त्यहाँ राम्रो विधिसङ्गत ढङ्गले बहस चलोस्। विधिसङ्गत बहस चल्यो भने एमाले भित्र पनि कम्युनिस्ट प्रवृत्ति, सही प्रवृत्ति नै विजयी हुन्छ भन्ने मलाई लाग्छ। ओलीहरू अल्पमतमा पर्ने, ओलीजी अल्पमतमा परि नै हाल्नुहुन्छ। ल उहाँहरू जेठ 2 गते फर्केर केन्द्रीय समितिको त्यो पुरानो बैठक बस्नुभयो, केपीजीले आँट गर्न सक्नुहुन्छ त? यो सबै कम्युनिस्टहरूले गर्नुपर्ने प्रश्न छ। तपाईँ पत्रकारले पनि यो विषयलाई हेर्नु पर्यो। जेठ 2 गते लैजानुहोस् त एमालेलाई। अदालतले त जेठ 2 गते लैजाऊ भने हो नि त। हामी त माओवादी केन्द्र त जेठ 2 गते गयौँ नि त। उहाँहरू जेठ 2 गते जानुहोस् त। उहाँ त फागुन 28 तिर। त्यसो गर्दाखेरि त चाहिँ 50-50 छ उहाँहरूको केन्द्रीय समितिमा, केपीजी र उहाँको। र केपीजी भित्र केपीजीले गरेको काम सही चाहिँ होइन भन्ने धेरै छन्। हेर्नुहोस् अहिले मैले नाम लियो भने फेरि झगडा लगाएँ। उहाँले केपीजीले अस्ति भन्नुभयो नि मलाई, जहाँ पनि झगडा लगाउँछ। मैले शेखरजी शशाङ्कजीलाई नभेटेको धेरै भयो, कुरा पनि भएको छैन मेरो। उहाँले खेल्या छ प्रचण्ड, त्यहाँ पनि खेल्या छ भनिदिनु भयो त। तपाईँसँग उही कोसँग भने हो, अर्कोसँग कोसँग हो। एउटा इन्टरभ्यूमा प्रचण्डले त्यहाँ, म भेट नभएकै 1 वर्ष भयो, कुरा नभएकै कति भयो। यसरी होला अब तपाईँले आफूसँग भएका मान्छेहरू चाहिँ राखिराख्न सक्नु भएन, तर तपाईँको योगदान अरू पार्टी फुटाउन चाहिँ अलि बढी देखियो। एमाले पनि आज फुटेकै हालतमा पुगेको छ नि त। त्यसो भएर उहाँलाई चित्त दुख्यो? त्यो होइन नि, त्यो उहाँ हो नि त जिम्मेवार, म हो।
एमालेलाई एकताबद्ध गर्ने जिम्मेवारी उहाँको हो। मेरा केही मान्छे गए, तर म के भन्छु 95% माओवादी केन्द्र इन्ट्याक्ट छ। अहिले देशव्यापी अभियानहरू चलिरहेका छन्। केही मान्छे उहाँले लानुभयो, कोहीलाई जबरजस्ती मन्त्री दिएर लानुभयो, कोहीलाई के दिएर लानुभयो, त्योतिर अहिले म केही मान्छे नभन्नुहोस् न। तपाईँको आज माओवादी आन्दोलनको सबभन्दा युवा समय, सेक्टर काण्डभन्दा पनि अगाडि फर्केर एकचोटि सम्झिनुहोस् त। रामबहादुर थापा बादल, लेखराज भट्ट माओवादी आन्दोलनमा आइसकेपछि, टोपबहादुर राई, चिन्छु म सबै ती सबैको नाम प्रभु भन्नै शाह, पर्छ, मलाई सबै थाहा छ नि। होइन, यी सबै मान्छेले छोडेका छन्। मोहन वैद्य तपाईँको पनि गुरु होला सायद, उहाँ तपाईँसँग हुनुहुन्न। बाबुराम भट्टराई माओवादी सशस्त्र जनयुद्धको अर्को नाम, उहाँ तपाईँसँग हुनुहुन्न। विप्लव तपाईँको कमान्डर, एउटा समय थियो तपाईँलाई सुप्रिमो मानेर लडेको मान्छे, कोही पनि हुनुहुन्न नि तपाईँसँग। अब सबै हुनुहुन्छ, केही समय धैर्य लिनुहोस्। एक दुईजना मान्छे भाएका चाहिँ, जो भाएर गए नि विचार सिद्धान्त छोडेर, जो चाहिँ साँच्चै विचार सिद्धान्त मान्यता छोडेर गए, ती त हुन्नन्। अरू सबै मैसँग हुन्छन्, हेर्नु होला। अहिले तपाईँले सोधेको प्रश्नको उत्तर छ यहाँभित्र। पहिलो कुरो त छोडेर जानेले सही गरेका, मैले गल्ती गरेको हो कि छोडेर जाने साथीहरूले गल्ती गरे हो भन्नेको हिसाब ऐतिहासिक ढङ्गले नै समीक्षा हुनुपर्छ। मैले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउन बस्नु सही हो कि गलत हो भन्नेबाट आउँछ, अरू किन अलग्गिए भन्ने। इतिहासमा कम्युनिस्ट आन्दोलनभित्र सही र गलतको बिचमा सङ्घर्ष हुँदा जो सही लाइनको पक्षमा उभिएर राष्ट्र र जनतालाई हित हुने परिणाम दिने गरी जो उभिन्छ त्यही सही साबित हुन्छ। जो दायाँ र बायाँ गरेर कता हो कता जान्छ त्यसले गल्ती गरेको हुन्छ नि। मलाई आउँछ र त्यो आरोप, मैले होइन, उहाँहरू सबैलाई स्कुलिङ गरेको, समय सबैलाई लिएर हिँडेको त मैलै हो नि त। त्यस कारण म त्यहाँ मान्दिनँ। पहिलो तर तपाईँ एक्लो हुँदै जानुभयो, भएको छैन म एक्लो। हरेक राजनीतिक आन्दोलन हेर्नुहोस् त। अहिले तपाईँले भनेको एउटा कुरा म पनि स्वीकार गर्छु, कम्ती पनि व्यक्तिगत रूपमा, गणतन्त्र, सङ्घीयता, संविधान सभाबाट संविधान, होइन, यी सबै कुरामा माओवादीको 11 वर्षको योगदान छैन कसैले भन्यो भने त त्यो त एक पाखे कुरा भइहाल्यो, होइन। तसर्थ त्यो सबै गरेको मान्छे, यत्रो युद्ध चलाएर एउटा चमत्कारिक नेतृत्व गरेर आएको मान्छे, एक पछाडि अर्को उसलाई आफ्नै मान्छेहरूले छोड्दै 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 जान्छन्। कहिलेसम्म गर्नुहुन्छ सङ्घर्ष भने? यो कुरा हेर्नु, यसलाई दुईतिर हेर्नु। एउटा त अलिकति वैचारिक राजनीतिक ढङ्गले हेर्न पर्ने हुन्छ, कसले विचार राजनीति विचलन गर्यो कसले गरेन भनेर हेर्नुपर्ने हुन्छ। अर्को अलि व्यवहारिक ढङ्गले हेर्नुपर्ने हुन्छ, कसले स्वार्थवश यसो गर्यो कसले गरेन भनेर हेर्नुपर्ने हुन्छ। है, म के भन्छु भने लेनिन कम्युनिस्ट आन्दोलनको एउटा विलक्षण प्रतिभा भएको लिडर, लेनिनवादको प्रवर्तक। लेनिन मर्ने बेलामा लेनिनसँग भएका कोही पनि उनको साथमा भएनन्। इभन स्टालिन पनि लेनिनलाई पुरै समर्थन गर्नेमा भएनन्। बुखारिन विरोधी, जिनोवेभ विरोधी, कामेनोभ विरोधी, त्रोत्स्की विरोधी सब छोडे। त्यसको अर्थ लेनिन गलत भन्ने हुन्छ र? सुन्नुहोस् है, माओ सेतुङले मर्ने बेला के भन्नुभयो भने म एक्लै छु भन्नुभयो क्या। कोही आफैले बनाएका नजिकका साथीले गोली हान्ने, लिन प्याओले गोली हान्नै गयो, झन्डै झन्डै मारिनु भएको थियो माओ सेतुङ नै। कुरा भन्नुभयो त अरूसँग सबैसँग झगडा, लिउ साओचीसँग एक खालको झगडा, तेङ स्याओपिङसँग अर्को खालको झगडा, हुँदा हुँदा श्रीमतीसँग नि कुरो मिलेन, श्रीमतीले नै आफ्नो कुरो नबुझ्ने। त्यो 4 जना बनाएर हिँडे नि, त्यो 4 जना तिमीहरू 4 जनाको गुट जस्तो भएर नहिँड भनेर माओले भने हो। त्यसको अर्थ माओले गरेको इतिहासको योगदान खतम रतन माओ भन्न मिल्छ। अहिले प्रचण्डको नि कुरो घुमाइ फिराइ लेनिन जस्तै एक्लै हुने, माओ जस्तै होइन, एक्लै हुने जस्तो म त्यही लेनिनकै हाइटमा म होइन, म त्यो दाबी नि गर्दिनँ। तर प्रवृत्ति हेर्नुहुन्छ भने त्यही हो, प्रवृत्ति त्यही हो। जतिसुकै घृणा गरे पनि जनयुद्धको उठान, योजनाकार, त्यसलाई अगाडि बढाउने, कमान्ड गर्ने, त्यसलाई शान्तिमा ढाल्ने, त्यसलाई संविधान सभामा ढाल्ने, गणतन्त्रमा ल्याउने मा प्रचण्डको नेतृत्वमा भएको हो। यसलाई कसैले तपाईँले अहिले भनिहाल्नुभयो नकार्न मिल्दैन। नकार्न मिल्दैन भने अहिले प्रचण्डलाई छोडेर हिँड्ने, गाली गरेर हिँड्ने भनेको मेरो दृष्टिमा देशभित्र र बाहिरका प्रतिक्रियावादीले जे खोजेका छन् त्यही पूर्ति गरिदिनु हो। जसरी हिजो चाहिँ लेनिनलाई गोली हान्न गए नि त, पार्टीभित्रकै मान्छे गए त हो। माओ सेतुङलाई सहयोद्धा भनेको अझ चाहिँ उत्तराधिकारी भन्नुभयो माओले त।
गल्ती गर्नुभयो भनेको छौँ हामीले। माओले पनि यो भन्न हुन्थेन, तै होस् उत्तराधिकारी भनेको, त्यसैले यो बुढो त मर्दै मरेन भनेर छिटो गोली हान्ने गयो। कम्युनिस्ट आन्दोलनमा उत्तराधिकारी भन्ने त्यो बडो डरलाग्दो हुँदो रहेछ, संवेदनशील रहेछ। त्यसकारण म के भन्दैछु भने मैले जे गरेँ, मलाई इतिहासले, मलाई नेपाली श्रमजीवी जनताले, मलाई नेपालका कम्युनिस्टहरूले अवसर दियो। म उहाँहरूप्रति ऋणी छु। मलाई कुनै घमण्ड छैन। म एउटा मामुली किसानको छोरो हो। गाउँमा हलो जोतेर कोदालो खनेर कुरा भन्नुभयो त चाहिँ पढे हो। एसएलसीसम्म पढ्दा दिनदिनै बिहान बेलुका हलो जोत्न पर्थ्यो मैले। त्यो आम नेपालीको, अब यो आम नेपाली हो। त्यस्तै आम नेपाली जनताको छोरो जस्तै म गरिब किसानको छोरो हो। तर अहिले आम रहनु तर म यहाँ आइपुगेँ के कारणले आइपुगेँ त भन्दा त जनताले मलाई सहयोग नगरेको भए, पार्टीले सहयोग नगरेको भए, मेरो नेचर सबैलाई मिलाउने खालको नभएको भए त म यहाँ आउने नै थिइनँ। तपाईँलाई एउटा शब्द सुन्दा सबभन्दा धेरै रिस त म भन्दिनँ, तर एक प्रकारको आवेग आउँछ, आवेग, आक्रोशै भन्छु। प्रचण्डले सम्पत्ति कमायो, प्रचण्ड धनी भयो, आलिसान महलमा बस्छ होइन भन्दै गर्दा तपाईँलाई अलि चित्त बुझ्दैन, तपाईँको मनको आवाज होला त्यो। तर पछिल्लो दिनमा कम्युनिस्ट पार्टीका नेताहरू, म समग्रमा कुरा गरिरहेको छु, सङ्गत ठेकेदारसँग, सङ्गत व्यापारीसँग, कोही पार्टीको त पार्टी कार्यालयको भाडा नै व्यापारीले तिर्दिने या व्यापारीले मिलाइदिने होइन, यस्तो जो प्रकारको स्थिति देखिया छ, तपाईँ त्यसबाट बाहिर हो र? म मूलभूत रूपमा बाहिर हो। मैले व्यक्तिगत सम्पत्ति जोडेको छैन। मानिसहरूले मलाई बदनाम गर्नको लागि अब मरिसकेको छोराको नाममा 21 अरब दुबईमा राखेको छ पनि भने, ब्याङ्कमा यहाँ अरबौँ थुपारेको छ नि भने, फलानु भवन त उसको प्रचण्डको हो रे नि पनि भन्छन्। प्रधानमन्त्रीले सिधै लाजिमपाटको त्यो भवन अहिले किन खाली छ, त्यो कसको नाममा छ भनेर सार्वजनिक रूपमा सोध्नु भएको। अब यति वाह्यात र यति चाहिँ बदनियतपूर्ण कुरा केपी ओलीले गरे भन्दाखेरि मलाई लाज लाग्छ। त्यो कुरा, त्यो घर अहिले पनि अजय सुमार्गीको जेठी सासूको घर हो, म बसेको हो, म छोडेर आएँ। व्यापारीले नै दिनुभएको रहेछ। मैले त्यहाँ बसेँ 2-3 वर्ष, कति 4 वर्ष। घर उनीहरूकै हो, उनीहरूकै छ, उनीहरूले किन बेच्दैनन्, किन गर्दैन, उनको कुरा, मेरो कुरा हो त्यो। एउटा व्यक्तिगत प्रश्न सोध्छु, तपाईँ अहिले बसेर अन्तर्वार्ता अर्को कुरा म तपाईँकोमा फेरि के भने, यो जुन पोलिटिक्समा हामी छौँ, पक्कै पनि केही व्यवसायीहरूसँगको सहयोग लिनुपर्ने बाध्यता, उनीहरूसँग सबै सम्पर्क गर्नुपर्ने बाध्यता यो सिस्टमभित्र छ क्या। त्यसो भएर मैले नेपालको निर्वाचन प्रणाली कुरा भन्नु, नेपालको शासकीय स्वरूपमा परिवर्तन आवश्यक छ, नत्र भने व्यवसायीहरूको पन्जामा पार्टीहरू जाने कुरा भन्नु, ठुल्ठुला भ्रष्टहरूको चाहिँ हातमा जाने खतरा छ भन्ने मान्छे हुँ म, कुरा भन्नुभयो। तर त्यसका एक पछाडि अर्को प्रमाण देखिने गएका छन्। त्यो अगाडि यो प्रश्नको जवाब दिनुहोस् न, धेरैका लागि यो प्रश्न होला। म सोध्न चाहन्न थिएँ तर सोध्छु। हामीले यो अन्तर्वार्ता गरिरहेको घर जहाँ तपाईँ बस्नुहुन्छ, उतापट्टिको घर, यो देख्दाखेरिमा यो साँच्चै प्रचण्डकै हो भने त प्रचण्ड त अब कम्युनिस्ट पार्टीको नेता हो चाहिँ कसको? अब मलाई चाहिँ आम रूपमा जे भनिएको छ, घरबेटी भनिएको छ, शारदाजी हो चाहिँ शारदाकै हो, उहाँकै सम्पत्ति हो। भाडा तिर्नुहुन्छ तपाईँ? भाडा उहाँ हाम्रो पार्टीको साथी पनि हो। अहिले त उहाँ ठेक्कापट्टा गरेर अलिकति पैसा कमाउनु भयो, केही होला छ पनि। ठेक्का लिनुहुन्छ अरे, पुरा गर्नुहुन्न अरे? अब त्यो चाहिँ उहाँले जान्ने कुरा हो। मैले त जहिले पनि ल है, जनताबाट आलोचना आएको छ, सबैले भनेको छ नि तपाईँ छिटो काम गर्नुहोस् त, मैले उहाँलाई जहिले पनि सजेस्ट गरेको हुन्छु, सुझाव चाहिँ दिइरहेको हुन्छु मैले। तर उहाँ हिजो पञ्चायत विरोधी आन्दोलनको बेलादेखि हाम्रो पार्टीको कमरेड पनि हो। यो कुरा धेरै कमलाई थाहा हो। असाध्य दुःखको बेलामा उहाँले पार्टीलाई र मलाई पनि सहयोग उति बेला पञ्चायत विरोधी आन्दोलनको बेला नि गर्नुहुन्थ्यो। उहाँले सानो कम्प्युटरको चाहिँ ऊ थियो, चाहिँ काम गर्नुहुन्थ्यो उहाँले। त्यहाँबाट 2-4 पैसा भयो भने पनि दिनुहुन्थ्यो सहयोग पार्टीलाई। त्यस्तोबाट अगाडि बढ्दै अनि जनयुद्धको बेलामा पनि उहाँको कुनै न कुनै रूपले सहयोग रह्यो। उहाँले बिहा गर्नुभयो, एउटा शहीद परिवार शहीदको छोरीलाई बिहा गर्नुभयो, पार्टीसँगै जोडिनु भयो। पछि अब ठेक्कापट्टा 2-4 पैसा कमाउनु भयो त त्यो त अर्कै कुरा भयो। त्यहाँ म उहाँको घरमा म बस्नु कसरी म गलत गरेँ? एउटा पञ्चायत विरोधी आन्दोलनको बेलादेखि कम्युनिस्ट आन्दोलनमा लागेको, जनयुद्धमा पनि सहयोग गरेको, शहीदको छोरी बिहा गरेर चाहिँ आएको मान्छेलाई
सबले बदनाम गर्ने मात्रै गरे क्या उनले गरेको योगदानको कसैले पनि चर्चा योगदान ठिकै छ तर उहाँलाई हामी गलत र सही अहिले नभनौँ हजुर। तर उहाँले लिएका ठेक्का उहाँले गल्ती मलको गर्नु हो ठेक्का ठेक्का छ। पछि भने त उहाँको कुरा हो नि त्यो त तपाईँले उहाँलाई कारबाही होस् चाहिँ भन्नुपर्छ गल्ती हो, छ। मैले त भनेकै छु मैले पहिला अहिले नै भन्छु ठिक छ। उहाँले गल्ती गर्नुभयो भने त्यसको फल उहाँले भोग्नु तपाईँले पर्छ अर्को शासकीय स्वरूपको एउटा महत्त्वपूर्ण प्रश्न बारम्बार उठाउनुभयो संविधानमा पनि 8वटा मुद्दामा चाहिँ आफ्नो नोट अफ डिसेन्ट लेख्नुभयो अहिले गण्डकी प्रदेशमा तपाईँकै पार्टीका पनि सांसदहरूलाई थुनेर राखेको रहेछ होटलमा तथापि उहाँले हामी छलफलमा गाउँ भन्नुभयो मतदान हुने बेलामा एकजना सांसद हराउनु भयो यो जम्मै देखिएपछि 52 सालमा शेरबहादुर देउवा नेतृत्वको सरकारबाट लोकेन्द्र बहादुरको सरकारभन्दा यस्तै भएको थियो क्या सांसदहरू किनबेच 2टा काङ्ग्रेसकै सांसद हराए थिए यो संसदीय प्रणाली यस्तो देखिसकेपछि वाक्क लाग्दैन त वाक्क लाग्छ एकदम सिधा कुरा वाक्क लाग्छ मैले हिजोदेखि भने यो केमा चाहिँ भयो यो के खोजेको के भयो त्यसो भएर मलाई के लाग्छ भने जे मैले नोट अफ डिसेन्ट लेखेको छु संविधान सभामा त्यो सही रहेछ त्यही सही रहेछ भन्ने मेरो विश्वास झन् बढेको छ यो किनबेच यता उता देख्दा मलाई यति घृणा हुन्छ मलाई अब त्यो छँदैछ अब म त फेरि त्यसो भएर त म फेरि जाँदैछु क्या तिनै एजेन्डामा त्यो अब जहाँसँग हिजो गण्डकीको कुरा गर्नुभयो साथीहरू सबै मिलेर एकै ठाउँ बसेर छलफल गर्नु त त्यसलाई अनौठो भन्न मिलेन क्या थुनेको नभन्ने थुनेको त भन्नै मिलेन नि सबै बन्दक पार्टीले नै नभन्ने। निर्णय गरेर सबै एक ठाउँ बसेर छलफल गर्छन् सँगै खान्छन् अब हामी यसरी जाने कोरोना छ, भन्छन् यस्तो भने बेलामा धेरै मान्छे अब एक त्यहाँ ठाउँ बस्दा राम्रो भयो। त्यसै एकै ठाउँ त बसे होइन त्यो यो जोडिएर त ठिक छ, बसे अब नयाँ सुन्नु न सरकारको अब यहाँ त्यहाँ त समय लाजै छ। मर्नु त के भयो भने सांसदलाई झन्डै झन्डै अपहरणकै रूपमा लएर PCR रिपोर्ट पनि दुईटा फेरि। दुईटा PCR रिपोर्ट लएर आइसियुमा राख्ने पो यो अनौठो भयो त अब यो विकृतिको नि कुन चाहिँ ठुलो विकृति भनेर हेर्न पर्यो क्या अबको तपाईँले केही दिन अगाडि एउटा उद्घोष गर्नुभएको थियो तपाईँका जुङ्गा चले पछाडि के हुँदैछ भनेर बुझ्दै राजनीतिक एउटा परिदृश्य छ केही दिनमै सरकार परिवर्तन हुन्छ नयाँ अब सरकार अब हुन्छ। अब अब म यो विषयमा बोल्दिनँ हेर्नुहोस् मलाई अहिले नसुन्नु यो मैले बोलेर बोली फास्टो भएको छ यो चाहिँ बोल्नुहोस् न होइन मैले चाहिँ माने संसद पुनर्स्थापना भएकै दिन अलिकति पनि राजनीतिक नैतिकता छ लाज लाग्ने छ भने चाहिँ तुरुन्तै प्रधानमन्त्री केपी ओलीले राजीनामा दिनुपर्छ र मात्रै यो देशको राजनीति जे भए पनि अलि नैतिक धरातल बाँकी रहेछ भन्ने हुन्छ भनेको थिएँ उहाँ त राजीनामा दिन त कता हो कता झन् मैले जिते जस्तो गर्नुहुन्छ छाती पिटेर भन्नु पनि हिम्मत छ विश्वास फिर्ता लियो अविश्वासमा लैजाऊ उहाँले मैले त के भनेको छु उहाँले विश्वासको मत फिर्ता लिए भन्नुभएको छ नि उहाँले भन्दासम्म लिन्न म किन भन्नुहुन्छ उहाँले भन्दाखेरि त दालमै कुछ काला आयो भन्ने भयो नि त उहाँको भित्र षड्यन्त्र छ भन्ने देखाएको छु नि त मैले त्यही राजनीतिक दलहरूको बिचमा एउटा त्यसपछाडि उहाँ समझदारी फेरि चुनावमा जाने उहाँलाई संसद विघटन पहिलो गर्नुहुन्छ। कुरा त मेरो तर्क के छ भने उहाँलाई यो सर्वोच्च अदालतको फैसला भयो र यो सरकारलाई 76-2 को बनायो पहिला त 76-1 को हाम्रै पार्टी थियो नि त एउटै पार्टीको सरकार थियो 76-2 को बनाएपछि हाम्रो माओवादी केन्द्रले उहाँलाई समर्थन गरेकै छैन तर्क मात्रै होइन तथ्य यही भनेको हो। उहाँको सरकार त्यसो भए त अल्पमतमा छ। अल्पमतमा छ उहाँ विश्वासको मत लिन जानु पर्दैन थियो हामी त समर्थन छ भन्दैन थियौँ नि त हामीले समर्थन गरेकै छैन उहाँलाई अनि यो मान्छेहरूले कुरै नबुझिकन किन समर्थन फिर्ता लिन्न भन्नेहरूको चाहिँ देख्दा म कहिलेकाहीँ हैरान हुन्छु समर्थन गरेकै छैन उहाँ अल्पमतमा परिसक्नुभयो हामीले समर्थन गरेको न कागज छ न कुनै प्रमाण छ गरेकै छैन हामीले हाम्रो एकजना कमरेडले चाहिँ त संसदको रोस्टमबाट हामीले समर्थन गरेका छैनौँ है केपी ओलीलाई उनले विश्वासको मत लिनुपर्छ 23 गते भित्रमा 1 महिना भित्रमा लिनुपर्छ संवैधानिक व्यवस्था उहाँले लिनु भनेर उहाँले लिनु भएन बेइमानी उहाँले गर्नुभयो हामीले बढीभन्दा बढी गर्ने भनेको अब हाम्रो समर्थन रहेको छैन भन्ने लेखेर दिने हो फिर्ता लिने होइन उहाँले भन्नुहुन्छ दिन्न भन्नुहुन्छ अब होइन उहाँले फिर्ता के को फिर्ता लिने समर्थन दिएको भए पो फिर्ता लिने दिएकै तपाईँको छैन त खुट्टी नाप्न खोज्नु भएको छ उहाँले हिम्मत छ, उहाँ हिम्मत छ भने त्यसो हिम्मत भएर म देखाइदिनु पनि के हो त चाहिँ उहाँले भनेपछि त्यो नेगेटिभ भनेको भन्ने देखिसकेपछि त हामीले भन्यौँ नि हामीले समर्थन त गरेकै होइन तर कागज चाहिने हो भने हामी दिन्छौँ हामी कागज चाहिने समर्थन चाहिँ हाम्रो रहेको छैन भन्ने कागज चाहिँ हामी दिन्छौँ कहिले पठाउनु त्यो चाहिँ हामी राजनीतिक दलहरूको बिचमा सबैको बिचमा समझदारी होस् भन्ने चाहन्छौँ छलफल चलिरहेको छ भ्यागुताको धार्ने नै पुगेको छैन छलफल जस्तो लाग्छ। चलिरहेको छ छलफल चलिरहेको छ पुगेको थियो भ्यागुताको धार्नी गण्डकीमा एकजना अपहरणमा हो कि के हो त्यो अब पर्यो र त्यो धार्नी नपुग्ला यहाँ पनि जसपाले त्यस्तै बनाइदिएको छ त्यो झसङ्ग त्यसो भएको हुनाले यो चिज हेर्दा टेक्निकल देखिन्छ चाहिँ
पोलिटिकल छ कुरो चाहिँ एउटा आन्तरिक तपाईँले गोप्य समझदारी गर्नु भएको छ भनेर विगत 2 दिनदेखि तपाईँलाई बदनाम गर्न खोजिएको जस्तो विषय बाहिर आएको छ। हजुर सम्भवतः तपाईँ पनि त्यसमा सूचित हुनुहुन्छ। अब काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने शेरबहादुर देउवाको नेतृत्वमा र तपाईँले शेरबहादुर देउवालाई एउटा जेन्टलम्यान एग्रिमेन्ट, हुन त नेपाली राजनीतिमा अब जेन्टलम्यान एग्रिमेन्ट अभद्र सहमति, अब लिखित सहमति त कहिले पालन गर्दैन, अब जेन्टलम्यानको कुरा छोड्नु। एमसिसी संसदबाट पारित गर्ने गरी देउवासँग तपाईँले राजनीतिक एलायन्स बनाउन खोज्नु भएको छ भन्ने विषय बाहिर आयो, त्यस्तो भाव हो? त्यस्तो होइन, किनभने हामीले एमसिसी सम्झौतालाई अस्पष्ट कुरालाई स्पष्ट गर्ने, केही चिज परिमार्जन गर्ने, जरुरी पर्दा अलिकति संशोधन गर्ने लेटर अफ एक्सचेन्जबाट, साथसाथै त्यो परिमार्जन संशोधन र स्पष्ट पार्ने काम भयो। यो आइपिएस होइन, यो सेक्युरिटीसँग होइन भन्ने कुरा डकुमेन्टमै प्रष्ट भयो भने एमसिसी अगाडि बढाउने भन्ने नेपाल कङ्ग्रेस नेकपा हुँदाखेरिकै समझदारी हो। झलासीको त कार्यदलले त्यो दिएको छ। त्यहाँदेखि एमसिसी आउटराइट रिजेक्ट हामीले कहिले नि गरेका छैनौँ। तर निशर्त पास गर्ने कुरा तपाईँ निशर्त पास गर्ने भन्नेमा म छैन। त्यस्तो सहमति सम्झौता नि भएको छैन। खालि त्यसमा के चाहिँ स्पष्ट गर्ने, के संशोधन गर्ने भन्ने बारे भयो भने र एउटा सङ्कल्प प्रस्ताव भयो भने यसलाई अगाडि बढाउन सकिन्छ चाहिँ मैले शेरबहादुरजीलाई भनेको छु। फेरि त्यो पनि त्यो पुरैकै पुरै चाहिँ रिजेक्ट गरेको भन्ने पनि होइन, तर केही चिज भइसक्यो कि भन्ने जे चर्चा अस्तिदेखि भएको छ त्यो सत्य होइन। राजनीतिमा एउटा भनाइ छ नि त, स्थायी शत्रु र स्थायी मित्र कोही हुँदैन भन्ने, होइन? त्यही टेकेर मैले सोधेको। फेरि पनि केपी ओलीकै सरकारसँग माओवादी केन्द्र मिलेर यो सरकार टिकाउने, प्रदेशमा 6वटा प्रदेशमा वामपन्थीको सरकार छ, त्यसलाई टिकाउने र दल एउटा भएन त के भयो, राजनीतिक सहकार्य भन्छ नि, त्यस्तो सम्भावना छ? अहिले तत्काल त्यो सम्भावना छैन। त्यति बेलासम्म छैन जति बेलासम्म केपीजीले म अलिकति उल्टो बाटो हिँडेँ भनेर पश्चाताप गर्नुहुन्न, आत्मालोचना गर्नुहुन्न, त्यति बेलासम्म छैन। उहाँ उल्टो बाटो हिँडिराख्नु भएको छ। उहाँ उल्टो बाटो हिँड्दासम्म उहाँसँग नै राजनीतिक सहमति अहिले बिल्कुल सम्भव म देख्दिनँ, छैन। 23 गते पछाडि उहाँसँग व्यक्तिगत रूपमा अहिलेसम्म भेट भएको छैन, होइन? 23 गते फागुन 23 गते टेलिफोन त आछ, टेलिफोनमा त कुराकानी भएको छ, भेटिएको चाहिँ हामी छैन क्यारे। कि राति राति भेट्नुहुन्छ तपाईँ? होइन, भेट भयो, एकचोटि भेट भयो। कति बेला भेट भयो भने राष्ट्रपतिजीले सबै पार्टी बोलाउनु भयो नि, एकचोटि अल पार्टी मिटिङ राष्ट्रपतिजीले बोलाउनु भयो, म गएँ, त्यहाँ प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, त्यो रूपमा भेट भयो। व्यक्तिगत कुराकानी बसेर भएको छैन। ल कति दिनमा सरकार बन्छ त्यति भन्नुहोस् न। नयाँ अहिले मलाई दिन भन्न नलगाउनुहोस् न, चाहिँ अब खोइ यसो छाँट हेर्दा त होला जस्तो छैन पो देखिँदैछ त। अब जसपाले निर्णय गर्दैन, जसपा निर्णय नगरिकन काङ्ग्रेस तयार हुँदैन, हामी त अहिले होस् भन्ने चाहन्छौँ नि, हामीले मात्रै चाहेर त पुग्दैन। ल थ्याङ्क यू। ल यक्ष प्रश्नको आज जवाब दिँदै हुनुहुन्थ्यो पूर्व प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। हिमाल स्टिलले प्रायोजन गरेको कार्यक्रम यक्ष प्रश्न यही सकिन्छ। नमस्कार। हिमाल स्टिल प्रेजेंट्स यक्ष प्रश्न। हिमाल स्टिल, हिमालले बढी सुरक्षित घर बनाउँछ। Powered by Bravo Bank, a reason for your success.